हेलो एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामीले वाक्य बनाउनको लागि बेसिक स्ट्रक्चर सिक्नेछौँ। ओके, सो भिडियोलाई सुरु गरौँ। लेट्स गेट स्टार्टेड। आई एम भनेको म हुँ, म छु। तपाईँले आफ्नो बारेमा म यस्तो हुँ, म विद्यार्थी हुँ, होइन, म टिचर हुँ, होइन, म यस्तो हुँ भनेर बोल्नु पर्यो भने चाहिँ वाक्यलाई कसरी स्टार्ट गर्ने त आई एमबाट चाहिँ स्टार्ट गर्ने। जस्तो म विद्यार्थी हुँ भन्नु पऱ्यो, आई एम अ टिचर, होइन। म छु भन्नु पऱ्यो, म सन्चै छु, म खुसी छु, म धनी छु, म छु भन्नु पऱ्यो, म यस्तो गर्दैछु भन्नु पऱ्यो भने, होइन, सो स्टार्ट गर्दा चाहिँ आई एमको प्रयोग गर्नु पऱ्यो। जस्तो म अङ्ग्रेजी सिक्न गम्भीर छु, आई एम सिरियस अबाउट लर्निङ इङ्ग्लिस, आई एम सिरियस अबाउट लर्निङ इङ्ग्लिस। म एक विश्वासयोग्य व्यक्ति हुँ भन्नु पर्यो, आई एम अ ट्रस्ट वर्दी पर्सन, आई एम अ ट्रस्ट वर्दी पर्सन। म एक विश्वासयोग्य व्यक्ति हुँ, आई एम अ ट्रस्ट वर्दी पर्सन। आई वाज भनेको म थिएँ, यो चाहिँ पास्टको कुरा भयो। आई एम भनेको प्रेजेन्टमा म हुँ, म छु भन्नु पर्यो, होइन। पास्टमा म थिएँ, म भएँ भन्नु पर्यो भने चाहिँ आई वाजको प्रयोग गर्ने। जस्तो म उनलाई भेट्ने आशामा थिएँ, आई वाज होपिङ टु मिट हर, आई वाज होपिङ टु मिट हर। म उनलाई भेट्ने आशामा थिएँ। आई डु भनेको म गर्छु, म तिम्रो लागि सबै गर्छु, आई डु एभ्रिथिङ फर यु। भनिन्छ नि, म तिमीलाई सबै गर्छु, जे पनि गर्छु भन्नु पर्यो, आई डु एभ्रिथिङ फर यु। आई डिड, मैले गरेँ, तपाईँले गरेँ, गर्छु नभएर गर्छु भनेको चाहिँ प्रेजेन्टको भयो, होइन। म गर्छु भन्नु पर्यो भने चाहिँ तपाईँले गरिसक्नु भयो भने चाहिँ पास्टको कुरा भयो, हिजोको कुरा भयो, अथवा कुनै काम गरिसक्नु भयो त्यसको कुरा बताउनु पर्यो कि आई डिड, मैले गरेँ, मैले तिम्रो लागि सबै गरेँ, आई डिड एभ्रिथिङ फर यु, आई डिड एभ्रिथिङ फर यु। आई ह्याभ मसँग छ, मसँग छ। तपाईँसँग के छ त, होइन, मसँग यस्तो छ भन्नु पर्यो भने चाहिँ आई ह्याभको प्रयोग गर्ने। सो मसँग धेरै पैसा छ, आई ह्याभ अ लट अफ मनी, आई ह्याभ अ लट अफ मनी। आई ह्याभ अ टाइम, मसँग समय छ, होइन। आई ह्याभ अ हाउस, मसँग घर छ, आई ह्याभ अ कार, मसँग कार छ। आफूसँग भएको कुराहरू बताउनु पर्यो कि मसँग यस्तो छ भन्नु पर्यो, आई ह्याभको प्रयोग गर्ने। आई टोल्ड भनेको मैले भने, मैले बताएँ वा मैले भने भन्नु पर्यो। मैले मेरो साथीलाई समस्याको बारेमा बताएँ, होइन, अथवा भने भन्नु पर्यो, आई टोल्ड माई फ्रेन्ड अबाउट द प्रब्लम, आई टोल्ड माई फ्रेन्ड अबाउट द प्रब्लम। आई से, म भन्छु, आई से, म जे महसुस गर्छु त्यही भन्छु, आई से वाट आई फिल, म जे महसुस गर्छु त्यही भन्छु, आई से वाट आई फिल। आई सेड भनेको मैले भने, मैले, आई सेड, मैले उनीसँग कुरा नगर्न भने, आई सेड डोन्ट टक टु हर, आई सेड डोन्ट टक टु हर, उनसँग चाहिँ कुरा नगर्न भने, नगर भने, आई टोल्ड, आई सेड भनेको चाहिँ मैले भने, त नगर्न भन्यो भन्दा डोन्ट सेड भयो। ओके, सो आई सेड डोन्ट टक टु हर। हि इज भनेको ऊ छ, ऊ हो, यो कुनै मेलको लागि प्रयोग गरिन्छ, हि इज ऊ छ, ऊ हो, अथवा उहाँ हुनुहुन्छ भनेर चाहिँ। ऊ राम्रो विद्यार्थी हो, हि इज अ गुड स्टुडेन्ट, हि इज अ गुड स्टुडेन्ट। हि वाज भनेको थियो, ऊ हिजो धेरै थाकेको थियो, हि वाज भेरी टायर्ड यस्टरडे, हि वाज भेरी टायर्ड यस्टरडे। हि क्यान, उसले सक्छ, हि क्यान, ऊ धेरै राम्रो अङ्ग्रेजी बोल्न सक्छ, he can speak English very well, he can speak English very well. He could, उसले सक्यो, उसले सक्थ्यो भन्नु पर्यो, उसले त्यो काम सजिलै गर्न सक्थ्यो, he could do that easily, he could do that easily. He does, उसले गर्छ, he does, ऊ हरेक दिन आफ्नो गृह कार्य गर्छ, he does his homework every day, he does his homework every day.
उसले हरेक दिन आफ्नो गृह कार्य गर्छ. He does his homework every day. He has भनेको उसँग छ. उसँग एउटा बाइक छ. He has a bike. He has a bike. She is उनी हुन्. She is. उनी एक साहसी केटी हुन्. She is a brave girl. She is a brave girl. उनी एक साहसी केटी हुन्. She is a brave girl. She was. उनी थिइन्. She was. उनी गत वर्ष मेरी शिक्षक थिइन्. थिइन् भनेको यो पास्टको कुरा भयो हैन. अहिले छैनिन् तर पहिला गएको वर्ष चाहिँ मेरो शिक्षक थिइन् भन्नु पर्यो. She was my teacher last year. She was my teacher last year. She can. उनी सक्छिन् हैन. उनले सक्छिन्. She can. कुनै एबिलिटी बताउनु पर्यो उनको चाहिँ. उनले यो गर्न सक्छिन्. उनसँग चाहिँ क्षमता छ भनेर हामीले बताउनु पर्यो भने चाहिँ. ओके. सो उनी सबै कुरा गर्न सक्छिन् वा उनले सबै कुरा गर्न सक्छिन्. She can do everything. She can do everything. She does. उनी गर्छिन् वा उनले गर्छिन्. She does. उनी आफ्नो गृह कार्य गर्छिन्. उनले आफ्नो गृह कार्य गर्छिन्. She does her homework. She does her homework. She has. She has भनेको उनीसँग छ. उनीसँग धेरै काम छ. She has a lot of work. She has a lot of work. उनीसँग धेरै काम छ. She has a lot of work. You are. You are भनेको तिमी छौ. तिमी हौ. तिमी छौ. तिमी कायर छौ. You are a coward. You are a coward. तिमी कायर छौ. डरपोक छौ हैन. You are a coward. You were. तिमी थियौ. You were. तिमी ज्ञानी थियौ. You were wise. You were wise. तिमी ज्ञानी थियौ. You were wise. You do. तिमी गर्छौ. You do. तिमी महान काम गर्छौ. You do great work. You do great work. तिमी महान काम गर्छौ. You do great work. You say. You say भनेको तिमी भन. तिमी यो धेरै राम्रो भन्छौ. You say it very well. तिमी भन वा तिमीले भन्छौ भन्नु पर्यो भने चाहिँ. ओके. You say it very well. You have. तिमीसँग छ. You have. तपाईसँग एउटा घर छ वा तिमीसँग एउटा घर छ. You have a house. You have a house. We are. We are भनेको हामी हौ. हामी यस स्कुलका विद्यार्थी हौ. We are students of this school. We are students of this school. हामी यस स्कुलका विद्यार्थी हौ. ओके. हामी यस स्कुलका विद्यार्थी थियौं भन्नु पर्यो भने चाहिँ we were students of this school भन्ने. ओके. We were भनेको हामी थियौं. हामी हिजो धेरै थाकेका थियौं. We were very tired yesterday. We were very tired yesterday. We do. We do भनेको हामी गर्छौं. हामी हरेक खेलमा हाम्रो सर्वोत्तम प्रयास गर्छौं. We do our best in every game. We do our best in every game. We did. We did भनेको हामीले गर्यौं. We did. हामीले सबै कुरा समयमा गर्यौं. We did everything on time. We did everything on time. हामीले सबै कुरा समयमै गर्यौं. We did everything on time. We have. We have भनेको हामीसँग छ. हामीसँग एउटा योजना छ. We have a plan. We have a plan. We eat. हामी खान्छौं. We eat. हामी दिनहुँ स्वादिष्ट खाना खान्छौं. We eat delicious food every day.
We eat delicious food every day. We ate हामीले खायौँ. We ate. हामीले हिजो मोमो खायौँ. We ate momo yesterday. We ate momo yesterday. They are भनेको तिनीहरू छन् वा उनीहरू छन्. हुन् भन्नु पर्यो प्रेजेन्टमा. उनीहरू यस स्कुलका विद्यार्थी हुन्. They are students of this school. They are students of this school. They do. तिनीहरू छन्. तिनीहरू गर्छन् भन्नु पर्यो. They do. तिनीहरू धेरै किनमेल गर्छन्. They do a lot of shopping. They do a lot of shopping. They have. तिनीहरूसँग छ. They have. तिनीहरूसँग एउटा घरपालुवा जनावर छ. They have a pet. They have a pet. तिनीहरूसँग एउटा घरपालुवा जनावर छ. They have a pet. So घरमा जुन पाल्ने जनावर हुन्छ त्यसलाई भनिन्छ pet. P-E-T, pet. They go. They go भनेको उनीहरू जान्छन् वा तिनीहरू जान्छन्. उनीहरू आइतबार बजार जान्छन्. They go to the market on Sundays. They go to the market on Sunday. It is. It is भनेको यो छ. यो धेरै राम्रो छ. It is very nice. It is very nice. It was. त्यो थियो. It was. गल्ती मेरो होइन तिम्रो थियो. It was your mistake, not mine. It was your mistake, not mine. It does. यसले गर्छ. It does. यसले आफ्नो काम गर्छ. It does its work. It does its work. यसले आफ्नो काम गर्छ. It does its work. It has. It has भनेको यससँग छ. यससँग सुन्दर रङ छ. It has a beautiful color. It has a beautiful color. यससँग सुन्दर रङ छ. It has a beautiful color. Okay? So that's all. तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला. Thank you so much for watching.